फुटबल गेम स्टार्ट भनेर उद्घाटन कार्यक्रम सहित गर्ने भन्ने कुरा थियो, तर आज मौसमले साथ नदिएको कारणले गर्दाखेरि चाहिँ एकदम पानी परिरहेको छ। र अब हामी फिल्डतिर जाँदैछौँ, फिल्डमा चाहिँ बाढी पस्ने सम्भावना त्यत्तिकै छ, र फिल्डको अवस्था हेरेर आउँछौँ हामी, किनभने आज हाम्रो फुटबल गेमको चाहिँ उद्घाटन खेलिरहेको छ। हामी जाँदैछौँ उनीहरूले, अब हामी फिल्डको अवस्था कस्तो छ गएर हामी फिल्डमा तपाईँहरूलाई देखाउनेछौँ है। त किनभने पानी पऱ्यो भने यहाँ एउटा हाम्रो चाहिँ पानी बग्छ, त्यसो हुँदाखेरि हाम्रो खेल आज हुन्छ हुँदैन त्यो मौसमले बताउँछ। हामी अब छिट्टै नै तपाईँलाई अपडेट गराउनेछौँ। आज चाहिँ हाम्रो उद्घाटन कार्यक्रम हुँदैछ फुटबलको गेमको, र यहाँ फुटबल ग्राउन्ड अलिकति सफा गर्नुपर्ने हुँदाखेरि यहाँ यत्रो जवानहरू लिएर हामी जाँदैछौँ। कहाँ लाने थियो गेममा चाहिँ सहभागी हुँदैछन् केम्लिपुरको टिम र त्यसै गरी मधुवासाको टिम बिच आजको खेल हुनेछ, र आजको उद्घाटन कार्यक्रम पनि हाम्रो स्पेसली बन्नेछ भन्ने हामीले आशा लिएका छ। हामीले निमन्त्रणा गरेका हाम्रा व्यक्तित्वहरू आइसक्नु भएको छ, अब हामी ढिलो नगरिकन हाम्रो उद्घाटन कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। कृपया हाम्रो खेलाडी टिमका साथीभाइहरूले आफ्नो खेलाडीको नाम लिस्टहरू बनाएर दिनुहोला। मधुवासा टिम त्यसै गरी हाम्रो केम्लिपुर टिम आफ्नो खेलाडीहरूको नाम अगाडि टिपाएर हामीलाई चाहिँ दिनुहोला, हामीलाई त्यति सहयोग गरिदिनु होला कृपया। मधुमासा टिम त्यसै गरी केम्लिपुरको हाम्रो टिमले आफ्नो खेलाडीको नामावली लिस्ट चाहिँ तयार पारेर दिएर हामीलाई सहयोग गरिदिनु होला। विजया दशमी 2078 सालको चाहिँ पावन अवसरमा हामीले यो खेलको आयोजना गरेका छौँ। एउटा मैत्रीपूर्ण सद्भाव तरिकाले हामीले यो फुटबल आयोजना गरेका छौँ, जसरी सुख दुःख बाँडिन्छ त्यसै गरी दसैँ तिहार चाडपर्वको उपलक्ष्यमा यसरी हामीले राखेको यो फुटबल खेलमा आज भेट्दैछन् केम्लिपुर र त्यसै गरी मधुमासा टिम। हुन त हामीले अगाडि नै यो गेम गर्ने भन्ने थियो, तर विविध कारणले गर्दाखेरि आज 16 गतेबाट चाहिँ हामीले शनिबारको दिन आज 16 गतेबाट यो फुटबल खेल हामीले आयोजना गर्दैछौँ, र आज हाम्रो विशेष चाहिँ उद्घाटन कार्यक्रमको पनि विशेष रहनेछ। र हाम्रो यहाँ कृपया हाम्रो अध्यक्षज्यू कता हुनुहुन्छ, यस खेलको टिमका अध्यक्ष श्री दिलबहादुर गुरुमाछानज्यू कृपया यहाँ आइदिनु होला। हाम्रो उद्घाटन कार्यक्रममा हामी अगाडि बढाउन गइरहेका छौँ। Thank you.
सबै खत्रा सबै अगाडि भयो केमलीपुर चाहिँ कुन हो रातो विषय रातो चाहिँ मधुबा ए मधुबा छ रनिङमा त दामी रहेछ नि राम्रो खेल्नु केटाहरूले आज उद्घाटनको खेल मधुबासा टिम र केम्लीपुर टिम बिच भइरहेको छ. यता हाम्रो हेर्ने दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ. यतिखेर मधुबासाले एक गोल गर्न सफल भएको छ केम्लीपुर विरुद्ध. भोलि धारापानी र मुलाबारी बिच आज खेलको दोस्रो दिन यहाँ हाम्रो फुटबल टुर्नामेन्टको आज दोस्रो दिन आज धारापानी स्कुल टोल र मोलाबारी बिचको खेल प्रतिस्पर्धा हुनेछ. यहाँ खेलाडीहरू यतिखेर रेडी भइरहेको अवस्था छ. लाइटर आफ्नो झिकेर सल्काए त्यो लाइटर कति कतिजनाको हो यो भरान्तीबाट एक दुई तिन आजको खेलकुदको टिम विश्रामपुर आयोजक बी टिम र त्यसै गरी मगरटोल मर्दर बिच हुन गइरहेको छ. होइन आज हो बी जडान साहब आज बी हो दाजु उनी ल उनी Hey, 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 hey
भारी भयो नि अति भारी त पर्छ लाफा युथ क्लब रे नसा नै यस्तरी जाँदैन क्या बल खेल्ने बानी छैन क्या छोड़ दे आउट यो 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 बनाना भाई यो बनाना छिराए छिराए त्यसले छिराए फेरि विश्रामपुर आयोजक ए टिमबाट तिन गोल भएको छ र बटेश्वरबाट एक गोल भएको छ खेल एकदमै रोमाञ्चक भइरहेको छ हान्दी रहा सिउडी हान्दै
ल हाम्रो विश्रामपुर भर्सेस मधुवास आयोजक टिम मान्छे भन्नु तु गरिहाल्नु विश्रामपुर बी बी टिमबाट अहिले उपस्थित खेलिरहेका मधुवाससँग भिडन्त भइरहेको छ भाइकाले पुरा गरेर राख भने राम्रो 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 दामी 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 पुरा ठेल्छ त ठेल पड्काउँछ पड्काएको पनि छ नि त है अनि पड्काएको पनि छ पड्काएकै छ गोल गोल विकास हानु न ओ जाऊ न केटा हो कालो स्प्रे हुनु भनेको छ स्पेसल तिमीहरू अहिले छोडी पनि राम्रो होइन ठिकै हुन्छ देख्छ नि काका हेरे हेरे विकास हेरे हेरे गोल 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 ल अहिले विश्रामपुरले ठोक्यो दुई गोल राम्रो ल अहिले दुई र एकको प्रदर्शन भइरहेको छ काम होइन
आज दोस्रो सेमी फाइनल विश्रामपुर आयोजक ए टिम र त्यसै गरी धारापानी स्कुल टोल बिच सेमी फाइनल खेलाउन गइरहेको छ। सेतो जर्सीमा आयोजक विश्रामपुर ए टिम र रातो जर्सीमा धारापानी स्कुल टोल। छुइँदै जाँदा धारापानी स्कुल टोलले एक गोल गरेको छ। ओए कडाओ चेन्ज गर्नलाई रेडी रेडी भएर बस्नु कडाहरू के हेरे हेरे को कसले के खेलिरहेको छ तिनीहरूले निकालिहाल्न। लाटा हो लगतै गेन्से एमर आऊ एमर साइडमा धारापानी विश्रामपुर वहाँ भान्जा लिएर गएको साइकल खोइ त्यहीमा छ पस कुन भान्जा लिएर सहमत सेतो जर्सीमा हाम्रो आयोजक टिम बी र त्यसै गरी यतातिर हरियो जर्सीमा धारापानी स्कुल टोल बिच आज अन्तिम फाइनल खेल हुन गइरहेको छ। के छ भाइ अनि खोइ त यार तिमीहरूको त्यहाँ अध्यक्षज्यू पनि छै थिएन के भयो अनि यहाँ भाइहरूलाई आसन ग्रहण गराउनु पर्ने भाइ पनि छैन भाइ पनि यतिखेर आइपुग्यो
वडा अध्यक्ष ज्यू त भ्रमणमा जानु भएको छ ए सबै भ्रमणमा गएको छ म आएपछि नै आएपछि राइसले निकाल्ने अर्को लागि मिस्टेक भयो है अब एक डढाउ पारिदिन्छु अहिले कसैलाई पनि हुन दिँदैन अर्को दुबई ऊ गरौँ न टाइम छैन हो खेलाडीहरू फाइनल खेल चाहिँ बराबरीमा टुङ्गिएको छ र अझै अहिले पेनाल्टी सुट प्रहार भइरहेको छ यतिखेर दुवैतर्फ बिच. आजको फाइनल खेलमा पुग्न गएको थियो हाम्रो विश्रामपुर आयोजक टिम बी र त्यसै गरी धारापानी स्कुल टोल बिच आजको फाइनल खेल र अहिले यहाँ पेनाल्टी सुट भइरहेको छ. चिसो चिसो पनि ठोकेर ल ल सेफ सेफ गराउ सेफ सेप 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 सेभ गरिदिन्छ ला एउटा मात्र सेभ हुनु पर्यो Thank you.
Thank you.